संगे चंदो संगे चंदो में लाचों जब बदो दानिंग कब से जेदा कोई जिस संगे भी संगे डॉर फिर जिस संगे डॉ पराशो सिम्जे थम जेदा वादा देवी गुदान देवा क्यों जी दुंगल दुंगल युद्ध डाव क्यों जी दुंगल में भी देवा तंबा तंबी डाव क्यों जिंगे जी छातंगे ना डाव तंगम छेम मार्बल छेम रात ने अपर क्यों जी मगुरु को सरम मजान सुन बुद्ध को सरम मजान सुन धर्म को सरम मजान सुन संगम को सरम मजान सुन संपूर्ण आमा प्राणी रो सुखा रा सुखो कर्म रही रहो संपूर्ण आमा प्राणी रो सुखा रा सुखो कर्म रही रहो दुखा रा दुखो कर्म बड़ा अलग रही रहो संपूर्ण आमा प्राणी रो दुखा रही सुखा बड़ा कले अलग न रहो संपूर्ण आमा प्राणी रो रेस राख रही समत भाव में रही रहो तैसी दिले आज फिर मन बी टेलीविजन को यह कुंजालमी सालों सर्वोत्तम गुरु को उपदेश को पचासौ श्रृंखला में यहाँ को माझ में उपस्थित भएको यो कुंजालमी सालों में चार मत शोधन अथवा मन लाई धर्म में फर्काउने तालिम र त्यसपछि त्यो तालिम लिदा गुरु को आवश्यक पर्दछ अनि गुरु को अनुसरण कसरी गर्ने कसरी गुरु को पहचान गर्ने र चेला कस्तो हुनु पर्छ भन्नेमा व्याख्या गरेको त्यसको निरन्तरता फेरि अहिले यहाँहरुको माझमा दिन गइरहेको छु। यस अघिल्लो एपिसोड श्रृङ्खलामा गुरु को अनुसरण कसरी गर्ने भन्नेमा छलफल भइरहेको थियो। अब यहाँ गुरु प्रति को शुद्ध अनुभूति को बारे में यहाँबाट म वाचन गर्ने छु। गुरुलाई खुशी गराउने सम्पूर्ण अर्पणहरु मध्ये सबभन्दा महत्त्वपूर्ण चाहिँ गुरुको सबै निर्देशनहरुलाई पालना गर्नु हो। यसको उदाहरणको रूपमा ग्रन्थले विगतको धेरै सुसंस्कृत पण्डितहरु सिद्ध प्राप्तहरुको वर्णन गर्दछ। गुरुको व्यवहार जति नै नबुझ्ने भए पनि चेलाले शुद्ध अनुभूति कायम गर्नुपर्दछ र उहाँको व्यवहारको तरिका उहाँको कौशल उपायहरू हुन् भनेर पहिचान गर्नुपर्दछ। गुरुको सम्पूर्ण कार्यहरू सिद्ध क्रियाकलापहरू हुन् भन्ने सोच्नुहोस्। धेरै पहिले महान पण्डित नरोपा विद्वान र सिद्ध भइसकेपछि उहाँको हिदम इष्टदेवले उहाँलाई भन्नुभयो कि उहाँको पूर्व जीवनको लामा अथवा श्रेष्ठ चाहिँ तिलोपा थियो र उहाँले पूर्वी भारतमा जानु पर्दछ भनेर नरपालाई भन्नुभयो हिदामले। उहाँ तुरुन्तै पूर्वतिर लाग्नुभयो तर तिलोपालाई कता खोज्ने उहाँलाई थाहा भएन। उहाँले त्यस क्षेत्रको मानिसहरूलाई सोध्नुभयो तर उहाँ उनीहरूले थाहा छैन भने यहाँ नरपाले तिलोपालाई खोज्ने व्याख्या गरिन्छ। त्यस क्षेत्रमा तिलोपा भन्ने कोही हुनुहुन्छ उहाँले सोध्नुभयो। एउटा बहिष्कृत तिलोपा अथवा भिखारी तिलोपा भन्ने व्यक्ति छ भने चाहिँ एकजना जवाब दियो। नरोपाले सोच्नुभयो सिद्ध पण्डितहरूको व्यवहार भविष्यवाणी गर्न नसकिने खालको हुन्छ त्यो उहाँ हुन सक्छ। उहाँले भिखारी तिलोपा कहाँ बस्थ्यो भनेर सोध्नुभयो। बत्तीको पर्खाल लिएर जहाँबाट धुवा आइरहेको छ भनेर टाढैबाट देखाउनु भयो। त्यहाँ जानुभयो र उहाँले तिलोपा मृत र जीवित माछा मिसाएको एउटा बाटा अगाडि बसिरहेको पाउनुभयो। तिलोपाले एउटा माछा निकाल्नुभयो यसलाई आगोमा पोल्नुभयो र औँलाहरू पड्काउँदै उहाँको मुखमा हाल्नुभयो। नरोपाले ढोक गर्नुभयो र आफूलाई चेलाको रूपमा ग्रहण गर्न अनुरोध गर्नुभयो। तिमी के भनिरहेको छौ म सिर्फ एक भिखारी हुँ तिलोपाले जवाब दिनुभयो। तर नरोपाले जिद्दीपूर्वक अनुरोध गर्नुभयो त्यसकारण तिलोपाले उहाँलाई स्वीकार गर्नुभयो। तिलोपाले केही पनि खान नपाएर भोको हुनुभई माछा मारिरहनु भएको थिएन।
माछाहरू खराब कर्म भएका जीवहरू हुन् जो कुन आचरण ग्रहण गर्ने र कुन त्याग्ने बारे अवगत हुन्छन्। तिलोपसँग तिनीहरूलाई मार्गदर्शन गर्न सक्ने शक्ति थियो र तिनीहरूको मासु खाएर उहाँले तिनीहरूसँग एक सम्बन्ध बनाउनु भयो ताकि उहाँले तिनीहरूको चेतनालाई पवित्र लोकमा पुर्याउन सक्नुहुन्थ्यो। माछाहरू पशु हुन्, सबै पशुहरू अज्ञानी हुन्छन्, तर माछाहरू सम्भवतः अरूहरूभन्दा अझ बढी अज्ञानी हुन्छन्। तिलोपसँग माछालाई मुक्त गर्ने शक्ति थियो। साधारणतया एक बुद्धसँग सम्पूर्ण प्राणीहरूलाई एकै पटक मुक्त गर्ने शक्ति हुन्छ, तर यो मुक्ति ती विशेष कर्म र कुशल पुण्य अथवा भाग्य हुनेहरूको लागि मात्र हुन्छ। कार्मिक सम्बन्ध बिना बुद्धको शक्तिले काम गर्ने छैन। सम्बन्ध कायम गर्न र शक्ति प्राप्त गर्न गुह्य गर्भतन्त्रले सिकाउँदछ कि हामीले इदम देवताहरूमाथि दृश्य भावना र ध्यान गर्नुपर्दछ अनि उहाँहरूको मन्त्र वाचन गर्नुपर्छ। यी अभ्यासहरू सबै गरिनुपर्छ जसले गर्दा हामीले इदमहरूको शक्ति प्राप्त गर्न सक्छौँ। यद्यपि तिलोपसँग सबै माछाहरूलाई मुक्त गर्न सक्ने शक्ति भए तापनि प्रत्येकसँग सम्बन्ध स्थापित गर्न उहाँले तिनीहरूको मासु खानुहुन्थ्यो। यस सम्बन्धको शक्तिले गर्दा उहाँले ती माछाहरूको चेतनालाई पवित्र लोकहरूमा स्थानान्तरण गर्न सक्थ्यो। यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भनेदेखि यदि त्यो माछा र तिलोपको बिचमा अथवा पहिलेको जीवनबाटको सम्बन्ध कुनै सम्बन्ध छैन भने तिलोपले पनि मुक्त गर्न सक्दैन। त्यसैले तिलोपले सम्पूर्ण माछाहरूलाई मारेको थिएन। उहाँको दूरदर्शीबाट जुन जुन मुक्त गर्न सक्ने थियो तिनीहरूलाई मात्रै उहाँले मार्नुहुन्थ्यो र मुक्त गर्नुहुन्थ्यो। वास्तवमा ती माछाहरू उहाँले मारेका होइन, उहाँले मुक्त गरेका हुन्। अनि त्यो माछाहरू तिलोपले आसक्तिले खानुभएको होइन, त्यो माछाहरूप्रति उहाँको अतुलनीय करुणा थियो, त्यो मासुमा लालाइ थिएन। तर यहाँ कतिपय मान्छेले सोच्छन् कि हामी लामाहरूले बुद्धको बेसमा भएकोहरूले चाहिँ मासु खानुहुन्छ भनेर चाहिँ तिलोपको उदाहरण दिने पनि धेरै छन्। तर यदि उहाँमा शक्ति छैन, मासु चाहिँ रियल चुहाउँदै खान्छ र मासु बिना खान रोज्दैन भनेदेखि ती लामा लुगा लाएकोहरू धर्मगुरुको रूपमा होस्, चाहे टुर्को थेम्बो लोपुन जुनसुकै माथिल्लो आसनमा बसेर चाहिँ धर्म देश्ने गर्नेहरू नै हुन्, यदि उहाँहरूमा आसक्ति छ मासु बिना खान रोज्दैन, मासु बिना खानुको स्वाद हुँदैन भनेदेखि, मासु देखेपछि आँसु आउँदैन भनेदेखि उहाँहरूमा ती जनावरलाई मुक्त गर्न सक्ने शक्ति छैन भने छलङ्ग हुन्छ। त्यसले यो खालको गल्ती कसैले पनि गर्नुहुने, तर धेरैजनाले यसरी तिलोपको नाम दिएर आफूमा कुनै शक्ति बिना आसक्तिले मासु खाइरहेका धेरै पाइन्छन्। त्यो गलत हो। र जसले त्यो प्राणीलाई मारेपछि जिउँदो बनाउन सक्छ उनीहरूले मात्रै मासु खाए हुन्छ। मैले अगाडि पनि भने यदि त्यस्तो मुक्त गर्न सक्ने हो भने त उहाँहरूले ती लामाहरूले आफ्नो आमा बाउको आफन्तको सबभन्दा नातेदारको रगत निकालेर पिएर मुक्त गर्न सक्नुपर्छ, अपरेसन गरेर मासु निकालेर खाएर मुक्त गर्न सक्नुपर्छ। सबभन्दा प्यारो त आफ्नो आमा बुवा र आफन्त हो नि, के थोरै उहाँले सक्नुहुन्छ? यदि त्यो जनावर चाहिँ आफ्नै अघिल्लो जन्मको यही जन्मको चाहिँ आमा हो भने कसरी साँच्चीकै बताएको हो भने के उनीहरूले खान सक्छ? सक्दैन नि। त्यस कारण एक खालका झुट अरूलाई भ्रम बनाएर मासु सेवन गर्नु ठुलो गल्ती हुन्छ। त्यसरी नै सरारले बाणहरू बनाउने काम गर्नुभयो र सवारिक्पा शिकारी भन्नुभयो। आर्यभूमि भारतको धेरै जसो सिद्ध पण्डितहरूले अति निम्न जीवनशैली धारण गर्नुहुन्थ्यो, जस्तै बहिष्कृतहरू आदि।
त्यस कारण उहाँहरूको व्यवहार जस्तो भए पनि तपाईँको गुरुहरूलाई गलत तरिकाले नहेर्नु अति महत्त्वपूर्ण छ र शुद्ध अनुभूति मात्र गर्ने मात्र राख्ने तालिम गराउनुहोस्। ती महान सुसंस्कृत पण्डितहरू धेरै विभिन्न तरिकाहरूले व्यवहार गर्दछन्, कोही कुशल देखिन्छन् र अरूहरू अकुशल। साधारण मानिसहरूले सोच्न सक्छन्, कोही जसले माछा मार्छ र खान्छ म उसलाई उसका शरण लिने छैन, उनीहरू न उसलाई रोक्छन् न त उसप्रति प्रसन्न नै हुन्छ। यद्यपि सिद्धि प्राप्तहरूको कार्यहरू अनपेक्षित हुने नरूपले बुझ्नुभयो र त्यसरी उहाँले आफूलाई एक चेलाको रूपमा स्वीकार गर्न तिरुपालाई तीव्र रूपमा बिन्ती भाव गर्नुभयो। एक लामाको कार्यहरू पनि यसै गरी पूर्वानुमान गर्न नसकिने हुन सक्छन् र चेलाहरूले गुरुको आचरणलाई नकारात्मक तरिकाले हेर्नु हुँदैन। तर अगाडि माथि भनिसकेको छ, त्यो गुरुमा त्यो शिक्षा दिने गुणहरू ज्ञानहरू अरूबाट जान्नुपर्ने हुन्छ अनि यदि छ भने मात्रै त्यो गुरुको पछि लानुपर्छ, नत्र भने बाहिरी देखाउनमा मात्रै गुरु जस्तो भएर अनि साँच्चिकै भित्री ज्ञान र बाहिर देखाउने पनि अकुशल नै छ भने उहाँको पछि हामीले लाग्नु हुँदैन, त्याग्नु नै पर्दछ। फेरि यो कुरा पनि बुझ्नु जरुरी छ। उहाँहरूको व्यवहार जस्तो सुकै भए पनि उहाँहरूप्रति नकारात्मक रूपले नहेर्नु। आर्यभूमिको धेरै जसो सिद्धि प्राप्तहरू बहिष्कृत अथवा कवडै वस्तु बटुल्नेहरू साधारण कुकर्महरू जस्तो तल्लो भन्दा तल्लो स्तरको रूपमा बाँच्नुहुन्थ्यो। उहाँहरूले के गर्नुहुन्थ्यो भनेदेखि आफ्नो अभ्यास गोप्य गरी गर्नुहुन्थ्यो अनि तल्लो लोकको प्राणीहरूलाई तल्लो स्तरको प्राणीहरूलाई मुक्ति गर्नको लागि त्यस्तो खालको धारण गर्नुहुन्छ, किनकि उहाँहरूको लागि माथिल्लो स्तर तल्लो राम्रो नराम्रो केही पनि हुन सबै बराबर हुन्छन्। केही सिद्धि प्राप्तहरूको कार्यहरू साधारण संसारिक मानिसहरूको कार्यहरूभन्दा झन् खराब देखिन्छन्, यो पूर्ण रूपमा पूर्वानुमान गर्न सकिँदैन। एक चेला जसले उसको गुरु र आध्यात्मिक मित्रको नकारात्मक पक्षहरू मात्र देख्दछ भने यदि ऊ बुद्धसँग लामो समयसम्म रह्यो भने उसले बुद्धमा पनि दोष देख्दछ। साधारण मानिसमा आफ्नो दोष नदेख्ने तर अरूहरूको खोट देख्ने नकारात्मक गुण हुन्छन्। यस प्रकारको दृष्टि भएको हुनाले उनीहरूले आर्यजनको अनि मुख्य लक्षण र अनुभञ्जन सहितको सम्यक बुद्धहरूको समेत दोष देख्दछन्। सुना क्षेत्र विगतको एक उदाहरण हो। ऊ शाक्यमुनि बुद्धसँग 24 वर्षसँगै रह्यो तर उहाँको दोषहरू मात्र देखे, उहाँको प्रज्ञा रूपी चक्षु, उहाँको दिव्य दृष्टि, उहाँको त्याग र अनुभूतिको गुणहरू, उहाँको सिद्ध क्रियाकलापहरू आदि भने देखेनन्। यो उसको आफ्नो व्यक्तिगत अस्पष्टताबाट भएको हो। बुद्ध स्वयंले नै पवित्र हुनुहुन्थ्यो तर मानिसहरू प्रत्येकको आफ्नै अस्पष्टताको कारणले गर्दा सबैले यो देख्न सक्दैनन्। जो सधैँ त्रुटिहरू मात्र हेर्छन्, जसले त्रुटि नभएकोहरूमा पनि त्रुटि देख्छन्। बुद्धमा कुनै त्रुटि छैन तापनि बुद्धलाई त्रुटि देखेकै हुनाले बुद्ध धर्मको पछाडि बुद्धको दर्शन पछाडि नलाग्नेहरू असङ्ख्य छन्। त्यो बुद्धको दोष होइन, नलाग्नेहरूको दोष हो। भिक्षु सुना क्षेत्र बुद्धको सौतेलो भाइ थिए र उहाँले 24 वर्ष सेवा गर्नुभयो। यद्यपि उसले पिटकको 12 खण्डहरू कण्ठ गरे तापनि उसले बुद्धको सम्पूर्ण कार्यहरू छली देखे। उसले 6 फिट चौडा प्रकाशको चक्र नभएको बाहेक ऊ बुद्ध बराबरको थिए भन्ने खराब दृष्टि विकास गरेका थिए।
किनभने बुद्धको शरीरको वरिपरि छ पिट को चाहिँ प्रकाश रूपी चक्र देखिन्थ्यो हुन्थ्यो। 24 वर्षसम्म मैले तपाईँको सेवा गरेँ र तपाईँको शरीर वरिपरि 6 फिट 14 प्रकाशको चक्र बाहेक मैले एउटा तिलको गेडा जति विशेष गुणहरू पनि देखिनँ। धर्मको सरोकारमा मेरो ज्ञान तपाईँको बराबर छ, म अब उपरान्त तपाईँको सेवा गर्दिनँ। यसो भन्दै ऊ बुद्धबाट टाढा हिँडे। सुनाखरा भने तिब्बतीमा ल्याक्पिकनमा भनिन्छ। कहिलेकाहीँ मानिसहरू जसले एक लामाबाट धेरै वर्षहरूसम्म शिक्षाहरू प्राप्त गरेर पनि श्रद्धा गुमाउँछन् र उहाँमाथि दोषहरू देख्छन्। यदि त्यस्तो भयो भने तपाईँले निम्न अनुसार सोच्नु पर्दछ, मेरो गुरुको यस्ता दोषहरू छैनन्, परन्तु म राक्षसी मारबाट परिचालित छु, त्यसै कारणले मैले मेरो गुरुमा श्रद्धा गुमाएको छु। यसले गुरुप्रतिको खराब विचारहरू हटाउनेछन्। यो व्यक्तिहरूको स्वभाव हो, मार अथवा त्यो राक्षस हो जसले धर्म अभ्यास र सिद्धिकरणमा व्यवधानहरू उत्पन्न गर्दछ। मैले पहिले नै व्याख्या गरेको छु कि हाम्रो कर्मको कारणले गर्दा मनुष्यहरूलाई देखा पर्ने शैलीभन्दा बाहिरको वस्तुहरू हामी मनुष्य प्राणीहरूले देख्न सक्दैनौँ। त्यसै गरी नर्कको प्राणीहरू र भोगा प्रेतहरूले उनीहरूको लोकहरूको रूप रङहरू मात्र देख्छन्। प्रत्येक लोकको रूप रङ त्यस लोकको प्राणीहरूको कर्मको कारणले भएको हो। यदि मनुष्य र बोका प्रेत दुवैले पानी देख्यो भने त्यो बोका भूतले पिप र रगत मात्र देख्दछ। देवताहरूले पानीलाई अमृत देख्दछ र योगीहरूले पानीलाई देवी मामाकी जस्तै देख्छन्। मनुष्यले पानी मात्र देख्दछ, उनीहरूको क्षमताभन्दा परको रूप रङहरू देख्न असमर्थ हुन्छन्। यद्यपि पानीमा अमृतको स्वभाव भए तापनि हामी यो देख्न सक्दैनौँ। यदि 32 मुख्य लक्षण र 80 अनुभञ्जनहरू सहितको एक बुद्ध हाम्रो अगाडि देखा परे तापनि हामी अझै पनि एक मनुष्य देख्छौँ र त्यो सम्पूर्ण मुख्य लक्षण र अनुभञ्जनहरू होइनन् देख्दैनन्। एउटा उदाहरणको लागि छलङ्गै पार्नलाई म एउटा उदाहरण तपाईँको माझमा राख्न चाहन्छु। जस्तो अघि यहाँ भनिने एउटा पानीलाई पनि नर्कले उम्रिरहेको फलाम देख्छ, बोका भूत प्रेतहरूले चाहिँ पिप र रगत देख्छन्, जनावरहरूले पिउने पानीको रूपमा माछाहरूले उसको आश्रय बस्ने स्थान, मानिसले पिउने पानी, देवताहरूले अमृत, सिद्ध पुरुषहरूले देवीको रूपमा देख्छ। त्यसको एउटा ज्वलन्त उदाहरण म तपाईँलाई दिउँ। हामी मानिसहरूमा पनि जसलाई हाई ब्लड प्रेसर छ उसको लागि नुन अथवा घिउहरू बिक हुन्छ, त्यो खाना साथ उसलाई हाई प्रेसर बढ्छ। तर लो प्रेसर भएको व्यक्तिको लागि यो चिल्लो घिउ र नुन अमृत भएर आउँछ। त्यस्तै गरी जोसँग सुगर चिनी रोग छ, मधुमेह रोग छ, उसको लागि चिनी अथवा कार्बोहाइड्रेट बिक हुन्छ। भनेदेखि जोसँग चिनी रोग छैन, जसले चिनी चाहिन्छ उनीहरूको लागि त्यही चिनी चाहिँ कार्बोहाइड्रेट चाहिँ अमृत भएर हुन्छ। त्यसैले एउटै औषधि पनि कहिलेकाहीँ एउटा बिरामीलाई काम लाग्छ, अर्को बिरामीलाई काम लाग्दैन। डाक्टरले एउटै प्रकृतिको रोगको लागि पनि एउटा बिरामीलाई त्यही औषधि दिएर उसले पक्का निको हुन्छ भने अर्को बिरामीले त्यस्तै काम गर्दैन। त्यसकारण यी चिजहरू यिनीहरू पनि एउटा ज्वलन्त उदाहरण हुन् तपाईँलाई मैले थप प्रश्न पारेको हो। त्यसैले गर्दा आफ्नो कर्मको कारणले गर्दा, आफ्नो दोषको कारणले गर्दा नर्कको प्राणीले देख्ने संसार, भूतप्रेतले देख्ने संसार, पशुले देख्ने, मानिसले देख्ने, असुर र देवी देवताहरूले अनि बुद्ध बोधिसत्वहरूले देख्ने टोटल्ली फरक हुने कारण त्यसरी हो।
हामी में पवित्र रूप देखना सकने शक्ति कमी छ। हामीले बुद्धलाई एउटा साधारण मानस को रूप में देख्नु बुद्धको दोष होइन परन्तु हाम्रो कमजोरी हो। यसैगरी हामीले हाम्रो गुरुमा ज्ञान को कमी छ वा उहाँको कार्यहरू गलत छन् अथवा उहाँले फरक किसिमले चाल्नु पर्छ भनेर सोचेर त्रुटिहरू देख्न सक्छौं। यसले हामीहरूले उहाँमाथि श्रद्धा गुमाइरहेको देखाउँछ। जुन हामी आफैले देख्न सक्छौं गुरुमाथि श्रद्धा गुमाउनु एउटा गम्भीर व्यापदान हो। धर्म अभ्यास में यो भन्दा ठूलो व्यापदान छैन। यो मार द्वारा उत्पन्न गरेको एक व्यापदान हो। राक्षस जस्तै चीज हो जसले गर्दा धर्म अभ्यास में कठिनाइहरू ल्याउँदछ। त्यहाँ अरु राक्षस छैनन्। मानिसहरूले सोच्छन् कि मृत्यु र बीमार राक्षसहरूको कारणले भएको हो तर यी प्राकृतिक संयोगहरू हुन् र रोक्न सकिन्छ। अनि अर्को गुरुको ज्ञान शिक्षा बुद्धले बुद्धको शिक्षा दिनुहुन्छ गुरुले त्यो एउटै दिए तापनि कोहीले बुझ्छ कोहीले बुझ्दैन। उदाहरणको लागि एउटै क्लासमा विद्यार्थीहरूलाई त्यो गुरुले एउटै शब्द एउटै बोले ब्ल्याकबोर्डमा लेख्ने पनि एउटै हो सबैलाई यही त्यही चिज सिकाएको हुन्छ। कोहीले डिस्टिङसन सर्वोत्कृष्ट अङ्क ल्याउँछ सबै बुझ्छ कोही फेल भएर जान्छ कोही माध्यमको भएर जान्छ। हो बुद्ध शिक्षा बुझ्ने पनि यसरी नै हुन्। अनि अब त्यो उत्कृष्ट ल्याउनेहरूले गुरुलाई अति उत्तम गुरुको रूपमा देख्छ भनेदेखि फेल हुनेहरूले त्यो सबै दोष गुरुलाई दिन्छ उहाँले राम्रो सिकाएन खराब गुरु भनेर भन्छ। त्यस्तै हो धर्मगुरुहरूमा पनि हामीले देख्ने र हेरेनौँ। तर कहिलेकाहीँ सधैँ नालागु नहुनुपर्छ त्यसले पहिले गुरु जान्नुपर्छ भने तर कहिलेकाहीँ शिक्षक नै खराब हुनसक्छ। तर मैले यहाँ असल शिक्षकको कुरालाई लिएर कुरा गरेको हुँ। जतिसुकै असल शिक्षक भए पनि त्यो क्लासको सबै विद्यार्थी पास हुन्छ भन्ने छैन सबैले बराबर मार्क्स ल्याउँछ भन्ने हुँदैन। प्राकृतिक रूपमा मानिसहरू जन्म बुढेसकाल बिमार र मृत्युबाट दुःख पाउँछन्। जसले आर्यको तह प्राप्त गरेका छन् उनीहरूसँग मात्र बिमार र मृत्यु नियन्त्रण गर्न सक्ने क्षमता हुन्छ। साधारण मानिसहरू भएको हुनाले हामीहरूले हाम्रो गुरुमा त्रुटि देख्न सक्छौँ र उहाँहरूमाथि श्रद्धा गुमाउँछौँ। तर त्यस स्थितिमा यदि हामीले यो एक राक्षसको व्यापदान हो र गुरुको त्रुटि होइन भन्ने पहिचान गर्न सकेमा त्यो व्यापदान स्वतः पार हुनेछ। यदि यसो नभएमा हामीले केही प्रतिविष प्रयोग गर्नुपर्दछ अथवा औषधि प्रयोग गर्नुपर्दछ। लामा प्रतिको हाम्रो खराब सोचे हाम्रो आफ्नै त्रुटि हो भनेर देख्नु नै प्रति विष हो औषधि हो। हामीहरूले सोच्नु पर्दछ कि लामामा कुनै त्रुटि नै छैनन् र बुद्धको जस्तै गुणहरू छन् किनभने लामाले दिने शिक्षा र बुद्धले दिने शिक्षा एउटै हो केही फरक छैन भनेदेखि बुद्ध र लामाको बिचमा केही फरक पनि छैन। हामीले संसारमा हाम्रो गुरुको दयाभन्दा ठुलो दया पाउन सक्दैनौँ। यस्तो प्रकारको विचार रूपी प्रतिविष विकास र विस्तार गरेर सम्पूर्ण व्यापदान र राक्षसहरू हटाउनु पर्दछ भनेको हाम्रो मनको राक्षसहरू भनेको। यदि हामीले धर्म अभ्यास गर्न चाहन्छौँ भने हामीहरूले यसलाई लागू गर्न अति नै महत्त्वपूर्ण छ। अभ्यास गर्ने अरू कुनै उपाय छैन। कहिलेकाहीँ सम्पूर्ण बुद्धहरूभन्दा पनि हाम्रो गुरु चाहिँ हाम्रो लागि बढी करुणा बढी दयावान हुन्छ किनभने ती विगतको बुद्धहरूले अब हामीले कहिल्यै सिकाउनुहुन्न। हामीले सिकाउनु भनेको हाम्रै गुरु नै हुन्। त्यसले ती बुद्धहरूभन्दा पनि हाम्रो अहिलेको गुरु चाहिँ हाम्रो लागि बढी करुणा र दयावान हुनुहुन्छ। तपाईँ आफ्नै अनुभूति राम्ररी नबुझिकन अरूहरूको गल्तीहरू खोज्नु एक धेरै ठुलो त्रुटि हो। 12 प्रकारको शिक्षाहरू कण्ठ गरेर जानेको बाहेक भिक्षु सुना क्षेत्र दुष्ट प्रभावमा फसेर बुद्धको कार्यहरू छलिदेखे। यसले राम्ररी विचार गर्नुहोस् र तपाईँ आफै सचिनुहोस्।
त्यो पहिलेको हरापको अर्थ हामीले शुद्ध अनुभूतिको क्षमता हासिल नगरेसम्म हामीसँग साधारण मानिसहरूको अनुभूति मात्रै हुन्छ जुन गलत हो। गल्तीहरू खोज्नु भनेको अर्थ शुद्ध रूपले नहेर्नु हो। अशुद्ध अनुभूतिले धेरै ठुलो अकुशलतिर डराउँदछ। सुन क्षेत्र मारद्वारा प्रभावित भएको हुनाले भगवान बुद्धको कार्यहरू छलिएर अशुद्ध देखे। यसबारे राम्रो विचार गरेर हामी अनुभूति गर्छौँ कि सबैभन्दा सुरुदेखि नै बुद्धले कहिल्यै पनि अरूलाई ठग्नु भएन र कहिल्यै पनि गलत रूपको व्यवहार गर्नु भएन। हाम्रो लागि समेत गुरुको त्रुटिहरू त्रुटिपूर्ण देख्नु मारको आशीर्वादको कारण हो अथवा हाम्रो मनमा मार राक्षस पसेकोले हो। यस्ता गलत विचारहरू हाम्रो आफ्नै गल्ती हो र हाम्रो लामासँग यी खराब विशेषता हुँदैनन् भन्ने अनुभूत गरेर हामी आफैलाई सुधार्नु पर्दछ। हामीले पहिचान गर्नै पर्दछ कि गुरु असल गुणहरूले परिपूर्ण हुनुहुन्छ, त्रुटिरहित हुनुहुन्छ र उहाँको सम्पूर्ण क्रियाकलापहरू सिद्ध छन्। बुद्ध आफै हाम्रो लामाको रूपमा प्रकट हुनुभएको छ। उहाँको त्याग र अनुभूतिको गुणहरू बुद्धको बराबर छन् अनि हामीप्रतिको दया बुद्धको भन्दा अझ बढी छन्। यस्तो विचार एउटा प्रतिविष अथवा औषधि हो। गुरुबारेको गलत विचार कहिल्यै उत्पन्न हुने छैन। यी विचारहरू पनि हाम्रो आफ्नै अनुभवबाट आउँछन्। जब हाम्रो अभ्यास वृद्धि भइरहेको महसुस गर्छौँ हाम्रो गुरुप्रति श्रद्धा बढ्दछ। जब हामी यो घटिरहेको पाउँछौँ धेरै विचारहरू उत्पन्न हुन्छ र हामी आफ्नो गुरुप्रतिको श्रद्धा गुमाउँछौँ। यस्तो समयमा हामी ठेक्छो थोगल महामुद्रा अथवा महामाध्यमिकको अभ्यासमा रहन सक्दैनौँ। हाम्रो अभ्यास र हाम्रो श्रद्धा प्राकृतिक रूपमा सँगसँगै अगाडि बढ्छन्। श्रद्धा घटिरहँदा अभ्यास कहिल्यै सुधार हुँदैन। हाम्रो अभ्यास राम्रो भइरहेको बेला केवल हाम्रो गुरुको नाम सुनेर हाम्रो आँखामा आँसु आउँछ र हाम्रो शरीरको रौँहरू ठाडो ठडिन्छन्। अभ्यास र श्रद्धा साथीहरू जस्तै एक आपसमा साथ दिन्छन्। यदि हाम्रो श्रद्धा घटिरहेका छन् र हामी अझै अभ्यास गरिरहेको सोच्छौँ भने यो न अभ्यास हो न त हाम्रो अशान्त आवेशहरूको प्रतिविष नै हो। त्यस कारणले तपाईँ आफैले सुधार गर्नुपर्दछ भने ग्रन्थले बताउँछ। यदि यो विशिष्ट लामा विशेष गरी तपाईँतर्फ आक्रमक भएको पाउनुभयो भने नरिसाउनुहोस्। बरु खेदपूर्वक सोच्नुहोस् कि उहाँले तपाईँमा केही त्रुटिहरू पाउनु नै भएको हुनुपर्दछ र रुखो बोलीले तपाईँले सुधार गर्ने समय यही हो भनेर विचार राख्नुहुन्छ। उहाँ शान्त हुनुभएपछि तपाईँ उहाँ कहाँ जानुपर्दछ। तपाईँको गल्तीहरू स्वीकार गर्नुहोस् र तपाईँको शपथहरू फेरि लिनुहोस्। हाम्रो विचारहरू यति खराब हुन्छन् कि उहाँले हामीले खुसीपूर्वक बोल्नुहुँदा र हामीलाई हेरविचार गर्नुहुँदा मात्र हामी उहाँलाई आदर गर्दछौँ। हाम्रो श्रद्धा बढ्दछ र हामी उहाँ भगवान् बुद्धभन्दा पनि महान हुनुहुन्छ भन्ने सोच्छौँ। यसको विपरीत जब उहाँले हामीलाई गाली गर्नुहुन्छ वा रुखको रूपले बोल्नुहुँदा हामी सोच्छौँ कि उहाँ बुद्ध जस्तो हुनुहुन्न, परन्तु धेरै गल्तीहरू गर्नुहुन्छ र बढी रिस गर्नुहुन्छ। हामी उहाँमाथिको श्रद्धा तुरुन्तै गुमाउँछौँ। यसलाई विचार गर्दा हामी देख्छौँ कि हाम्रो चित्त अति सजिलै परिवर्तन हुन्छ। हामी छिट्टै खुसी हुन्छौँ र छिट्टै बेखुसी हुन्छौँ। ग्रीष्म ऋतुको बादल जस्तै एक च्याला जो उसको लामालाई यस तरिकाले व्यवहार गर्दछ भने ऊ सबैभन्दा खराब व्यक्ति हो। हाम्रो लामाले हामीले गाली गर्दा हामीले बोध गर्नुपर्दछ कि उहाँले हाम्रो कर्मको प्रभाव र अशान्त आवेशहरूले गर्दा हामीले गरेको गल्ती देख्नुभएको छ र उहाँले बलपूर्वक हामीलाई सुधार गरिरहनु भएको हुन्छ। हाम्रो श्रद्धा र सम्मान वास्तवमा बढ्नु पर्दछ। हामीहरूले हाम्रो लामा रिसाएको बेला क्षमा माग्नको लागि उहाँ कहाँ जानु हुँदैन, तर जब उहाँ धेरै शान्त हुनुहुन्छ
हामीहरूले हाम्रो गल्तीहरू उहाँ समक्ष स्वीकार्नु पर्दछ र फेरि हाम्रो शपथहरू लिनु पर्दछ। तलको कविता यससँग सम्बन्धित छ। यदि तपाईँको गुरु रिसाएको देख्नुहुन्छ भने बुझ्नुहोस् कि उहाँले तपाईँको गल्तीहरू देख्नुभएको छ। तपाईँलाई सुधार्नुपर्ने समय आएको जान्नुहुन्छ। स्वीकार गर्नुहोस् र तपाईँको शपथहरू फेरि लिनुहोस्। बुद्धिमान व्यक्ति मारको प्रभावमा फस्ने छैन भनेर चाहिँ भन्नुभएको छ। कोही जो गुरुले गल्ती गर्ने बित्तिकै श्रद्धा गुमाउँछ भने ऊ मारको प्रभावमा परेको हुन्छ। यसको बदलामा यदि हामीले गुरुले आफ्नो गल्तीहरू सुधारिरहेको र उहाँप्रति आफ्नो श्रद्धा बढाइरहनु भएको देख्छौँ भने राक्षसले हामीले हानि गर्न सक्दैनन्। अब यहाँ गुरु योगको रूपमा लामाको अनुसरण गर्ने अथवा गुरु योग भनेको आफूलाई गुरु सरा गुरुको गुणहरू प्राप्त गर्ने अभ्यास हो। त्यसपछि पटु रिम्बुचेले गुरुलाई काया वका र चित्तले कसरी आदर प्रकट गर्ने र कसरी अनादर त्याग गर्ने भनी सिकाउनुहुन्छ। जब तपाईँ गुरुको उपस्थितिमा हुनुहुन्छ उहाँ उभिएको हुनुहुँदा तपाईँ बसेको हुनुहुँदैन, तुरुन्तै उठ्नु पर्दछ। जब उहाँ बस्नुहुन्छ उहाँको स्वास्थ्यबारे सोध्नुहोस्। उहाँले केही चाहनुभएको जस्तो लाग्यो भने उचित समयमा उहाँलाई जे मनपर्छ त्यो अर्पण गर्नुहोस्। तपाईँ उहाँको सेवाको रूपमा उहाँसँगै जानु हुँदा उहाँको अगाडि हिँड्नु हुँदैन, तर तपाईँले शरीरको पछाडिको भाग उहाँतर्फ फर्काउनु हुँदैन। तपाईँको शरीरको पछाडिको भाग उहाँतर्फ फर्काउनु हुँदैन, उहाँको पछाडि नहिँडियोस्, अन्यथा तपाईँले उहाँको पथ चिन्ह कुल्चाउनुहुनेछ। उहाँको दायाँपट्टिबाट हिँड्नु हुँदैन, अन्यथा तपाईँ सीमा रेखा अघि हुनेछ। आदरपूर्वक उहाँको बायाँपट्टि अलि पछाडिबाट हिँड्नुहोस्। यदि बाटो खतरनाक छ भने अगाडि जान अनुमति माग्नु गल्ती हुँदैन। उहाँको आसन र घोडाको मामिलामा उहाँको तकिया माथि नकुल्चनु वा उहाँको घोडा नचढ्नु, उहाँको घरको ढोकाहरू जोडले नखोल्नु वा जोडले बन्द नगर्नु, बिस्तारै गर्नुहोस्। लामाको उपस्थितिमा प्रेम विलासी र आँखा तर्काएर रिसाउने क्रियाकलाप छर्नुहोस्। झुटो बोल्ने उद्देश्यविहीन र पर्वहीन कुराकानी खेलठटा र विलासी गफसाप अथवा अर्थहीन बेमतलबी र अप्रासङ्गिक कुराकानी त्याग्नु पर्दछ। आधार र डरको बोधले व्यवस्था त्याग्नुहोस्। तपाईँले नम्र व्यवहारको उपाय सिक्नुपर्दछ। यी उपदेशहरूले हामीलाई गुरुको अनुसरण कसरी गर्ने भनेर सिकाउँदछ। जक्षेनमा मानिसहरूले सोच्छन् कि उनीहरू निरन्तर रूपमा बजगुरुको मन्त्र वाचन गरेर गुरुयोग अभ्यास गरिरहेका छन्, तर साँचो गुरुयोग भनेको लामालाई सही रूपले अनुसरण गर्नु र उहाँलाई तीव्र रूपमा प्रार्थना गर्नु हो। केवल हाम्रो कोठाहरूमा बजगुरु मन्त्र वाचन गर्नु गुरुयोग होइन, गुरुप्रति सम्मान र श्रद्धा बढाउनलाई प्रयास गर्नु प्रयास लागू गर्ने तरिका गुरुयोग हो। बाह्य प्रारम्भिक अभ्यासमा सम्मिलित तपाईँको चित्तलाई तालिम गराउने छवटा उपायहरूमध्ये यो अध्यायको गुरुयोगको अनुसरण कसरी गर्ने नै गुरुयोग हो, अथवा गुरुको अनुसरण कसरी गर्ने नै गुरुयोग हो। सही रूपले गुरुको अनुसरण गर्नु नै सही रूपले गुरुयोग अभ्यास गर्नु हो। तपाईँको गुरुको सही अनुसरण बिना बजगुरु मन्त्र वाचन गरेर गुरुयोग गरेको योग्य हुन सक्दैन। त्यसकारण यो अध्यायको गुरुको अनुसरण र पछिको गुरुयोग अध्याय सँगसँगै अभ्यास गर्नुपर्दछ। त्यो नै गुरुयोगको पूर्ण योग्य अभ्यास हो।
गुरु योग अभ्यास को बेला गुरु को निरंतर तीव्र प्रार्थना ले चेला को श्रद्धा र सम्मान बढाउँछ र उस भित्र गुरु को त्याग र अनुभूति को गुण और स्वतः स्फूर्त उत्पन्न हुन्छन्। गुरु योग का अर्थ यही हो, गुरुलाई सही रूप में अनुसरण नगरिकन केवल बजगुरु मंत्र वाचन गरेर श्रद्धा र सम्मान बढ्ने छैन र त्याग अनि अनुभूति को विकास हुने छैन। यस्तो अभ्यास गुरु योग होइन। यो बुझ्नु कि गुरु को उचित रूपले अनुसरण गर्नु र गुरु योग एउटै हो र सँगसँगै अभ्यास गर्नु पर्दछ। गुरु को अनुसरण गर्ने तरिकाहरू यहाँ व्याख्या गरेको छ। तपाईंको लामाको विरोधी अथवा आलोचना गर्नेहरूलाई मित्र को रूप में गणना नगर्नु। यदि तपाईंले कोही जसको वहाँ प्रतिको श्रद्धामा कमी अथवा वहाँको बारेमा नराम्रो कुरा बोल्नेहरुको प्रवृत्ति परिवर्तन गराउन सक्नुहुन्छ भने तपाईंले त्यसै गर्नुपर्छ, अन्यथा उनीहरूसँग मित्रवत र सजिलो तरिकाले नबोल्नु। तलको कविता जिङमे लिङ्पको गुणहरुको नीतिबाट लिएको हुन्। तपाईंको लामाको आलोचना गर्ने वा मन नपराउनेहरुसँग साथी नबनाउनु। यदि तपाईं सक्नुहुन्छ भने उनीहरूलाई परिवर्तन गराउनुहोस्। यदि तपाईं उनीहरूसँग हाँसी खुसी गफ गर्नुहुन्छ भने उनीहरूको नकारात्मक प्रभावको ठूलो शक्ति हुन्छ र तपाईंको समयलाई हानि गर्नेछ। यदि हामीहरूले तिनीहरू जसले हाम्रो लामाप्रति आलोचना र विरोध गर्नेहरूसँग मित्रवत तरिकाले बोल्यौँ भने उनीहरूको नकारात्मकता हामीमा सार्नेछ र हामीले हाम्रो समय शपथहरू पनि भङ्ग गरेका हुनेछौँ। यस्ता मानिसहरूसँग कहिल्यै पनि सम्बन्ध कायम नगर्नु। हामीहरूले हाम्रो लामाको परिवारहरू र अनुयायीहरू अनि हाम्रो बज्र भाइ र बहिनीहरूसँग जति नै समय बिताए पनि उनीहरूसँग दिगदारी र रिसाउनु हुँदैन। उहाँहरूसँग एक महिनासँगै बसेर सुरुमा हामीहरू घनिष्ठ मित्र हुन्छौँ, तर केही समय पश्चात हामीहरू बारे नकारात्मकता कमाउँदै एक अर्कोसँग आलोचना र वाद विवाद गर्न सुरु गर्ने गर्छौँ। हामीहरूले सिद्धि प्राप्त नहुन्जेलसम्म मित्रवाद भई मिलेर बस्नुपर्दछ, यद्यपि अकुशल मित्रहरू त्याग्नै पर्छ। पेटी झैँ एक तनावमुक्त हिस्सेदार भन्नुहोस्, नुन झैँ सजिलै मिसिनुहोस्, खम्बा जस्तै सहन सक्ने क्षमताको हुनुहोस्। यी तरिकाहरूले तपाईँको लामाको अनुचार र तपाईँको वज्र भाइ बहिनीहरूको सेवा गर्नुहोस्। हामीहरूले हाम्रो गुरु र वज्र मित्रहरूसँग सहज महसुस गर्नुपर्दछ, जस्तै एक आरामदायक पेटी लगाउँदा हुने गर्दछ। परम्परागत रूपमा सबै तिब्बतीहरूले पेटी लगाउन मन पराउँछन्, त्यसैले पटु रिम्बोछेले यसैलाई उद्धृत गर्नुहुन्छ। खानाको नुन जस्तै गरी अरूहरूसँग मिसिएर हामीहरूले हाम्रो व्यक्तिगत स्वार्थलाई दबाउनु पर्छ र तत्कालीन आवश्यकताहरूलाई अनुमोदन गर्नुपर्दछ। नुन कुनै पनि प्रकारको खानामा मिसाउन सकिन्छ र स्वाद बढाउँदछ। अरू मानिसहरूले हामीलाई रिसाएर बोल्ने र झगडा गर्न उक्साए तापनि अथवा हाम्रो जिन्दगी अधिक भए पनि खम्बा जस्तै गरी हामीले जे पनि सहन सक्ने क्षमता हुनुपर्छ। हामीले कहिल्यै पनि सोच्नु हुँदैन म यो सहन सक्दिनँ, एक खम्बाले हल्का र गरुङ्गो दुवै भार ठेक्न सक्छ। आजलाई यो पाठ यतिकैमा विश्राम राख्न चाहन्छौँ र फेरि पनि यहाँहरूमाझमा हामी अर्को पटक उपस्थित हुने नै छौँ। त्यसैले गुरुको अनुसरण विशेष गरी जोक्पा छिम्बुको अभ्यास हो, त्यसमा यहाँ उल्लेख गरे जस्तै गरी गर्नुभयो भने निश्चित रूपबाट यसबाट फल पाउनेछ। यसरी नै अभ्यास गरेर असङ्ख्यले भारत र तिब्बतमा बुद्धत्व प्राप्त गर्नुभएको छ, एकै जीवनमा प्रकाश रूपी जीवन प्राप्त गर्नुभएछ। यसरी नै तपाईँमा हुने पनि विकास गर्नुहोस्, यही नै मेरो शुभकामना छ। जम्म पवेचित क्षमताउँ जम्म त्यहाँ देखिँदै त्यता कुनै जसो दलवसी ग्यावा दिँदा थम्झेर तुङ्गा तुसुम छ बिगेलवा थम्झे कि
我刚才叫他们把这大概叫一下，因为上半天我也上不着，就让他们去送他们的，他们就去把你他们的那个平常的房子，价格拿起盘龙中，是不是出来都跟着小老马逛，长了上完的，吃的贵些，人了上的，天天担心个，老马当着外面把他请去了。